ल्याइदिउँ यहाँ वाइन खाने मलाई राख्छु है त्यतिकै खानेलाई देऊ जेठाको भात पनि ल्याइदेऊ देखि त्यहाँ आमालाई ल्याइदिउँ फेरि हामी ल्याइदिन्छौँ अनि कोपाको त्यहाँदेखि मात्रै हामी बाबा एउटा आज कान्छा बाबा चाहिँ हरायो सटेसर गुल्टु पार्नु गएको आएन को हो कान्छा बाबा धेरै नलाइदिनु चिसो हुन्छ भरे खेर हुन्छ होइन उसको बुढाको भात पनि ल्याइन्छ अरे के अब के यो अब पहिला दही खुवाउनु या पैसाले भात खुवाउला फेरि एकछिनमा बरा पहिला चाहिँ अब तिम्रो भात अलिकति भात र तिउनु चो बेला मात्रै सिधा त लाग्नै पर्छ है भात चाहिँ नलाइदियो है यसो के हुन्छ यसो भात चाहिँ नानीलाई अड्काउने भयो के 3 खेप भयो 1 खेप लगाऊ फेरि एडिका हात मात्रै लगाऊ उता यता उठ बेरो एउटा देऊ उसलाई खोइ लट्ठी एउटा नान नानीलाई उसलाई उसलाई थालमा राख्देऊ है थाल यहाँ थियो न नानीको थालमा छ के के छ नानी फुपैलाई फाल्दै नानीको फाल्दै फुपैलाई ल्याएको फुपैको फुपै आफूले मेरो नानीको त थाल लिएर फाल्दै राख नै थाल राख्नु